विश्वमा कम कार्बन बिजुली उत्पादन गर्ने संसारको दोस्रो ठूलो स्रोत हो न्युक्लियर पावर हाल विश्वमा कुल चार सय उनापचास आणविक ऊर्जा संयन्त्रहरू छन् जसले विश्वको ऊर्जाको लगभग एघार प्रतिशत आपूर्ति गर्दछ संयुक्त राज्य अमेरिकासँग संसारमा सबैभन्दा ठूलो संख्यामा परमाणु संयन्त्रहरू छन् तिनीहरूको कुल संख्या छयानब्बे रहेको छ यसको क्षमता सन्तानब्बे मेगावाट रहेको छ फ्रान्समा कुल अन्ठाउन्न आणविक ऊर्जा संयन्त्रहरू छन् जसले देशको लगभग पचहत्तर प्रतिशत बिजुली उत्पादन गर्दछ तर फ्रान्सले सन् दुई हजार पैँतिससम्ममा यो मात्रा पचास प्रतिशतले घटाउने बताएको छ चीनमा अडचालिस आणविक ऊर्जा संयन्त्र छन् भने जापानमा थप सैतिस रुसमा छत्तिस आणविक ऊर्जा संयन्त्रहरू रहेका छन् क्षमताको आधारमा विश्वका दस आणविक ऊर्जा संयन्त्रहरू यस्ता छन् काशीबाजाकी कारिवा आणविक ऊर्जा संयन्त्र जापानको काशीबाजाकी कारिवा परमाणु ऊर्जा संयन्त्रको कुल क्षमता सा। सा सा। सात हजार नौ सय पैँसठी मेगावाट छ जसले यसलाई विश्वको सबैभन्दा ठुलो आणविक ऊर्जा प्लान्टको उपाधि दिएको छ राजधानीबाट करिब दुई किलोमिटर टाढा निगाता प्रिफेक्चरमा रहेको काशी काबाजी कारिवा प्लान्टमा सातवटा भन्दा बढी उब्लने पानीका रिएक्टरहरू छन् तीमध्ये पाँचको कुल क्षमता एघार सय मेगावाट छ जबकि पछिल्लो दुईको तेह्र सय छप्पन्न मेगावाट छ टोकियो इलेक्ट्रोनिक कम्पनीको स्वामित्वमा रहेको यो आणविक ऊर्जाको स्थापना लागत सत्तरी अर्ब यन रहेको बताइएको छ ब्रुस न्युक्लियर जेनेरेटिङ स्टेसन क्यानाडाको गौरव मानिने ब्रुस न्युक्लियर जेनेरेटिङ स्टेसनको कुल क्षमता छ हजार दुई सय चौतिस मेगावाट छ ब्रुस पावरद्वारा सञ्चालित यो संसारको दोस्रो ठुलो आणविक ऊर्जा प्लान्ट हो जसमा आठवटा प्रेसराइज हेभी वाटर रिएक्टरहरू छन् यो क्यानाडाको पहिलो आणविक रिएक्टर हो र यो लगभग दुई बिलियन क्यानेडियन डलरको लागतमा बनेको थियो सिन कोरि आणविक ऊर्जा प्लान्ट कोरिया हाइड्रो एन्ड न्युक्लियर पावरको स्वामित्वमा रहेको सिन कोरी आणविक ऊर्जा प्लान्ट छ हजार चालिस मेगावाटको कुल क्षमताको साथ तेस्रो स्थानमा छ यो उन्नाइस सय अठहत्तरमा भुसान दक्षिण कोरिया नजिकै सुरु भएको थियो यो दक्षिण कोरियामा पहिलो परमाणु रिएक्टर हो यसमा जम्मा आठ रिएक्टर छन् हानुल आणविक ऊर्जा संयन्त्र पाँच हजार नौ सय अठाइस मेगावाट क्षमताको हानुल आणविक ऊर्जा संयन्त्र विश्वको चौथो ठुलो आणविक ऊर्जा संयन्त्र हो यो पहिले उल्चिन आणविक पावर प्लान्ट भनेर चिनिन्थ्यो यो प्लान्टमा छवटा प्रेसराइज वाटर रिएक्टरहरू छन् कोरियालीहरूले यसलाई आफ्नो देशको गौरव ठान्दछन् किनकि यो कोरियाली निर्मित कम्पोनेन्टहरू प्रयोग गर्ने पहिलो संयन्त्र हो ह्यान्विड आणविक ऊर्जा प्लान्ट शीर्ष दसहरूको सूचीमा यो स्थान बनाउने अर्को कोरियाली आणविक पावर प्लान्ट हो पहिले यो योङवाङ एनपीपी भनेर चिनिन्थ्यो हेनविडको कुल स्थापित क्षमता पाँच हजार आठ सय उनान्सय मेगावाट छ यो प्लान्ट पनि दक्षिण कोरियाली कम्पनी कोरिया हाइड्रो एन्ड न्यूक्लियर पावरको स्वामित्वमा छ यसमा छ रिएक्टर छन् जापोरेजिया परमाणु ऊर्जा संयन्त्र पाँच हजार सात सय मेगावाटको कुल क्षमतासँग युक्रेनको जापोरिजिया आणविक ऊर्जा संयन्त्र छैटौँ सूचीमा छ यो प्लान्टलाई दुई हजार सत्ताइससम्म दस वर्षको आयु बढाउन सक्षम बनाउने योजना भए पनि यो युक्रेन र रुस युद्धको चपेटामा परेको छ पछिल्लो समय मात्रै जापोरिजिया प्लान्टमा फेरि आक्रमण भएको छ ड्रोन हमलापछि ठूलो आणविक दुर्घटना हुने खतरा बढाएको भन्दै संयुक्त राष्ट्रको आणविक निगरानी निकायले चेतावनी समेत दिएको छ रुसले तीनजनाको ज्यान जाने गरी भएको आक्रमणमा युक्रेनको हात रहेको दावी गरेको छ तर युक्रेनले यी आरोपहरूलाई अस्वीकार गरेको छ छ रिएक्टर भएको युक्रेनको यो प्लान्ट अहिले रुसको नियन्त्रणमा छ यो प्लान्टमा नौ सय पचास मेगावाट क्षमताका छवटा पिडब्ल्युआर युनिट छन् यो युरोपको सबैभन्दा ठुलो आणविक ऊर्जा प्लान्ट हो ग्रेबलाइन्स आणविक पावर प्लान्ट फ्रान्सको यो आणविक पावर प्लान्ट पाँच हजार चार सय साठी मेगावाटको शुद्ध क्षमताको साथ विश्वको सातौँ ठुलो आणविक प्लान्ट हो फ्रान्सेली तटमा डोभरबाट अडचालिस किलोमिटर टाढा अवस्थित यस आणविक ऊर्जा प्लान्टमा छवटा नौ सय मेगावाट क्षमताका एकाइहरू छन् जुन उन्नाइस सय अस्सीमा सञ्चालनमा आएको थियो यो प्लान्टले फ्रान्सेली बिजुलीको लगभग पाँच उत्पादन गर्दछ पालवेल न्युक्लियर पावर प्लान्ट पाँच हजार पाँच सय अट्ठाइस मेगावाटको कुल क्षमताको यो फ्रान्चली आणविक ऊर्जा प्लान्ट हो फ्रान्सको इङ्गलिस च्यानल तटबाट करिब चालिस किलोमिटर टाढा रहेको यो प्लान्ट देशको दोस्रो ठुलो आणविक प्लान्ट हो यसले फ्रान्सको बिजुली ग्रिडमा वार्षिक रूपमा लगभग बत्तिस बिलियन किलोवाट घन्टा बिजुली आपूर्ति गर्छ होङ्ग्यान हे परमाणु ऊर्जा संयन्त्र चिनमा रहेको यो आणविक ऊर्जा संयन्त्र लियोनिङ प्रान्त डालियानको तटीय सहर नजिकै अवस्थित छ यसमा चार हजार चार सय छत्तर मेगावाट कुल क्षमता छ यसमा चा। चारवटा युनिटहरू रहेका छन् यो चिनको दोस्रो ठुलो आणविक ऊर्जा केन्द्र हो फुकुसिमा दैनीय आणविक ऊर्जा प्लान्ट जापानमा रहेको यो ऊर्जा प्लान्ट नाराहा फुकुसिमा प्रिफेक्चरमा स्थित छ यो संसारको दशौँ ठुलो आणविक ऊर्जा संयन्त्रको रूपमा स्थापित छ दुई हजार एघारको जापान भूकम्पले फुकु चार रिएक्टर एकाइहरू स्वचालित रूपमा बन्द गराएको थियो प्लान्टमा एघार सय मेगावाटको कुल क्षमता रहेको छ हाल विश्वभर पचासभन्दा बढी आणविक संयन्त्रहरू निर्माणीन छन् जसमध्ये अधिकांश चिनमा रहेका छन्